स्थूल देहमा विराजमान चेतनाको अति शक्तिशाली पुञ्ज म एक दिव्य ज्योतिर्मय आत्मा हूँ। देखिरहेको छु स्वयंलाई। भृकुटीको मध्यमा म आत्मा चम्किरहेको छु। म महान कर्तव्यका लागि यस धरतीमा अवतरी महान आत्मा हूँ। म स्वयं भगवानद्वारा चुनिएको पद्मा पदम भाग्यशाली आत्मा हूँ। बिस्तारै बिस्तारै म आत्मा यस देहबाट अलग भएर जाँदैछु। माथि आकाशको मार्ग हुँदै चम्किलो फरिश्ता रूप धारण गरेर यो संसारबाट पर सूक्ष्म वतनमा आइपुगेको छु। साक्षात अव्यक्त बापदादा मेरो सम्मुख हुनुहुन्छ। वाह, म भाग्यशाली आत्मा। वाह मेरो भाग्य। वाह मेरो ईश्वरीय परिवार। म यस संसारको सबैभन्दा श्रेष्ठ भाग्यशाली आत्मा हूँ।
स्वयं भगवानले मलाई आफ्नो बनाउनु भएको छ। बाबाले मलाई दिलमा बसाउनु भएको छ। संसारका सर्व बन्धनहरूबाट मुक्त गरेर मलाई आफ्नो काखमा बसाउनु भएको छ। वाह मेरो भाग्य, म भगवानको नयनको नूर हूँ। म भगवानको दाहिने हाथ हूँ। बाबाले मलाई ईश्वरीय सेवा अर्थ लायक समझिएर सेवाको सुनौलो अवसर दिएर मेरो जीवन धन्य धन्य बनाइदिनु भएको छ। हे मेरो प्राणाधार, हे मेरो साजन, हे मेरो सद्गुरु, हजुरलाई मेरो दिलबाट लाखौं लाख धन्यवाद। मैले देखिरहेको छु कैयौं आत्माहरू मेरो अगाडि उभिनु भएको छ। वहाँहरू ती आत्माहरू हुनुहुन्छ जसले मलाई धेरै सहयोग गर्नुभयो। म भोको थिएँ, मलाई भोजन दिनुभयो। म प्यासी थिएँ, मेरो प्यास मिटाउनु भयो।
मसँग धन थिएन। धनले मेरो मद्दत गर्नुभयो। म रोगी थिएँ। म धेरै कमजोर थिएँ। वहाँहरूले मेरो दिलो ज्यानले सेवा र सहयोग गर्नुभयो। स्नेह दिनुभयो। यसै गरी म देखिरहेको छु। मेरा लौकिक माता-पितालाई जसले मलाई जन्म दिनुभयो, मेरो पालन पोषण गर्नुभयो, वहाँहरू सबैलाई म सहृदय आभार व्यक्त गर्दछु। मेरा अभिभावक मेरा इष्ट मित्र मेरा लौकिक शिक्षक वर्ग सबैलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। मेरा सहकर्मी साथीहरूलाई मेरा अग्रजहरू मेरा अनुजहरूलाई दिलदेखि नै आभार व्यक्त गर्दछु। म देखिरहेको छु उनी ब्रह्मा कुमारी दिदीलाई जसले मलाई कोर्स गराउनु भयो, भगवानसँग परिचित गराउनु भयो। मलाई भगवानसँग नाता जोडिदिनु भयो।
म देखिरहेको छु ती आत्माहरूलाई जसले मलाई ज्ञान योगको पालना दिनुभयो। ज्ञान मार्गमा अगाडि बढाउनुभयो। पुरुषार्थमा सहयोग गर्नुभयो। स्नेह र प्रेम दिनुभयो। म देखिरहेको छु ऊ महान आत्मालाई जसले मलाई पहिलो पल्ट प्राण प्यारो परमात्माको अवतरण भूमि, कर्म भूमि, दिव्य भूमि मधुबनमा लिएर जानुभयो। साक्षात भगवानसँग मिलाउनुभयो। मेरो देखभाल गर्नुभयो। मलाई ईश्वरीय पालना दिनुभयो। म आभारी छु ती सबै आत्माहरूसँग म ती आत्माहरूलाई पनि देखिरहेको छु। जो मेरो सेवामा मद्दतगार हुनुहुन्छ। मलाई हर तरिकाले सहयोग गर्नुहुन्छ। म वहाँ सबै ब्राह्मण परिवारलाई आभार व्यक्त गर्दछु। मैले देखिरहेको छु मेरो आँखा अगाडि यी पञ्च प्रकृति र पञ्च तत्त्वहरूलाई देवतुल्य बनेर मेरो जीवनभरि सेवा गरेकोमा
मेरो दिलको आभार निस्किरहेको छ। मलाई यो सृष्टिमा कर्म गर्न र श्रेष्ठ भूमिका खेल्न सहयोग गरेकोमा सत्ययुगदेखि लिएर अहिलेसम्म सबै उपकारका लागि दिलदेखि नै धन्यवाद दिइरहेको छु। यी सबैको लागि मेरो मनबाट श्रेष्ठ भाइब्रेसन प्रवाहित भइरहेको छ। म फरिस्ताले पुनः अव्यक्त बाप दादालाई अगाडि देखिरहेको छु। बाबाले पनि मलाई हेरिरहनु भएको छ। बाबाको नजरबाट म निहाल भइरहेको छु। बाबाको वरदानी हात मेरो शिरमाथि छ। बाबाले अति प्रसन्न मुद्रामा मलाई भरपूर वरदान र आशीर्वाद दिइरहनु भएको छ। म फरिस्ता संपूर्ण निर्बन्धन निर्बोझ डबल लाइट बनेर पुनः फर्कँदैछु। साकार वतनतर्फ। इस साकार शरीरमा ओम शांति।